नेपाल ज्योति टिभीमा यहाँहरु सम्पूर्णलाई स्वागत छ। उपस्थित भइसकेको छु म सरु आचार्य आजको प्रमुख समाचारहरु लिएर। अब सुरु गरौ प्रमुख समाचारहरुबाट। २०७४ सालको मतको आधारमा हुने बाँडफाट मलाई स्वीकार्य छैन, डाक्टर बाबुराम भट्टराई। आज बिहान 9 बजेदेखि सुरु भयो एसोसिएसन बारको मतगणना। मेलम्चीको पानी यस वर्ष पनि काठमाडौँ नआउने, अझै लागेन वास्तविक क्षतिको टुङ्गो। वैशाख 17 गते तय भयो भन्सार एजेन्टको परीक्षा। बाँकेको नरैनापुरमा आगो लागि हुँदा 15 घर जलेर नष्ट। बुढानी लगनथामा इनारमा खसेकी महिलाको प्रहरीद्वारा उद्धार। चीनमा तीव्रताका साथ फेरि फैलियो कोरोना संक्रमण, एकै दिन 16,000 भन्दा बढी नयाँ संक्रमित। रुसले अबबाट आफूलाई सहयोग नगर्ने मुलुकका नागरिकलाई भिसा नदिने। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले 2074 सालको मतको आधारमा हुने बाँडफाट आफूलाई स्वीकार्य नभएको बताएका छन्। रूपन्देहीको सुदूरधनमा आयोजित पार्टीको कार्यक्रममा सम्बोधन गर्दै भट्टराईले आफ्नो पार्टी नयाँ बनेकोले पुरानो निर्वाचनको आधारमा हुने भागभण्ड आफूलाई स्वीकार नभएको बताए। आफ्नो पार्टी देशलाई विकल्प दिने गरी नयाँ बनेको भन्दै उनले अरू पार्टीहरू पुराना रूप भएको बताएका छन्। उनले भने पुराना रूपबाट केही फल्ला भन्ने आशा हुन्छ, तर अहिले पार्टीबाट फल्दैन, बरु हाम्रो पार्टी नयाँ बिरुवा भए पनि राम्रो फल लाग्नेछ र धेरै फल लाग्नेछ। नेपाल बार एसोसिएसनको 23 औं केन्द्रीय कार्य समितिको निर्वाचन आज बिहान 9 बजेदेखि सुरु हुने भएको छ। नेपाल बार एसोसिएसन 2078 को प्रमुख निर्वाचन अधिकृत वरिष्ठ अधिवक्ता उषा मल्ल पाठकका अनुसार 34 केन्द्रबाटै मतपेटिका काठमाडौँ केन्द्रमा आइपुगेको र आज बिहान 9 बजेबाट मतगणना सुरु हुनेछ। बारको यही चैत 19 गते काठमाडौँ केन्द्र सहित देशभर 35 स्थानबाट शान्तिपूर्ण तरिकाले मतदान सम्पन्न भएको थियो। बारमा अध्यक्ष सहित 11 पद अधिकारी र सदस्य गरी 25 जनाको कार्य समितिका लागि भएको निर्वाचनमा 9,708 अधिवक्ताले मतदान गरेका थिए। त्यसमध्ये उपत्यकामा 5,700 र उपत्यका बाहिर 3,500 रहेका छन्। यस वर्ष पनि मेलम्चीको पानी काठमाडौँ आउने सम्भावनाको करिब अन्त्य भएको छ। गत असार 1 र साउन 16 गते चलेको बाढी पहिरोको कारण मेलम्ची खानेपानी आयोजनामा ठूलो क्षति पुगेको थियो। खास गरी बाढीका कारण आयोजनाको टनेल तथा हेडवर्क्समा गम्भीर क्षति पुगेको थियो। मर्मतका लागि अझै केही समय लाग्ने हुँदा पानी नियमित आपूर्ति हुन कुर्नुपर्ने भएको मेलम्ची खानेपानी आयोजनाका विकास बोर्डले जनाएको छ। तर यसअघि आयोजनाले यही महिना अर्थात् चैतभित्रै मेलम्चीको पानी काठमाडौँ ल्याइसक्ने जनाएको थियो। हेडवर्क्स र सुरुङको प्रवेशद्वार पुगेको गेग्रान हटाउन सरकारले सेना नै परिचालन गरेको थियो। अदालतले परीक्षा रोक्ने आपतकालीन आदेश खारेज गरेपछि भन्सार विभागले परीक्षाको मिति सार्वजनिक गरेको छ। यस वर्ष 660 जना भन्सार एजेन्टका कोटाको लागि 9,500 उम्मेद्वार भिड्दैछन्। भन्सार विभागले भन्सार एजेन्टको लिखित परीक्षा वैशाख 17 गते गर्ने भएको छ। विभागले आइतबार सूचना जारी गर्दै भन्सार एजेन्ट नियुक्तिका लागि गरिने परीक्षाको मिति तोकेको हो। पाटन उच्च अदालतले यसअघि परीक्षा स्थगित गर्न दिएको आपतकालीन आदेश खारेज गरेपछि विभागले पुनः परीक्षाका लागि सूचना प्रकाशन गरेको हो। बाँकेको नरैनापुर गाउँपालिका 4 स्थित कृष्णनगर बस्तीमा आज आगो लागि भएको छ। आगो लागिबाट 15 घर गोठ जलेर नष्ट भएका छन्। आगो लागिमा 4 बाख्रा पनि जलेर मरेको इलाका प्रहरी कार्यालय भोजपुर नरैनापुरका प्रमुख प्रहरी निरीक्षक बसन्त गौतमले जानकारी दिनुभएको थियो। घटनाबाट करिब 18 लाखको क्षति भएको छ। दमकल, सुरक्षाकर्मी, रेडक्रस कर्मी र स्थानीय नागरिकको सहयोगमा करिब 1.5 घण्टापछि आगो नियन्त्रणमा लिएको थियो। आगो लागिबाट कुनै मानवीय क्षति नभए पनि घरगोठ जलेका कारण स्थानीयवासीलाई घरवासको समस्या भएको नरैनापुरका नागरिक अगुवा सोहनलाल यादवले बताउनुभयो। आगो लागेको कारण भने खुल्न सकेको छैन। काठमाडौँको
बुढा नीलकण्ठमा 5 फिट गहिरो इनारमा खसेकी महिलाको नेपाल प्रहरीले सकुशल उद्धार गरेको छ। प्रहरीले 45 वर्षीय पेमा शेर्पालाई 4 घण्टापछि सोमबार बेलुका उद्धार गरेको हो। सोमबार दिउँसो 2:30 हराएकी शेर्पा साँझ 6:35 इनारबाट सकुशल उद्धार गरिएको थियो। पेमा हरिश्रेष्ठको घरमा डेरा बस्दै आएकी थिइन्। अचेत अवस्थामा रहेकी पेमालाई 17 जनाको प्रहरी टोलीले उद्धार गरेको थियो। अहिले उनको बुढा नीलकण्ठ नगरपालिका 13 स्थित करुणा अस्पतालमा उपचार भइराखेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले बताएका छन्। चीनमा फेरि कोरोना भाइरसको संक्रमण तीव्र गतिमा बढेको पाइएको छ। सोमबार चीनभर 16,590 नयाँ संक्रमित थपिएका छन्। संक्रमित मध्ये 1,235 जनामा संक्रमणको लक्षण देखिएको छ। 15,355 जनामा कुनै संक्रमणको लक्षण छैन। चीनको व्यापारिक सहर सङ्घाईमा सबैभन्दा बढी संक्रमित भेटिएका छन्। सरकारले बिचाटुको आधारिक खाताबाट मंगलबार सङ्घाईमा लक्षण नदेखिएका 13,083 नयाँ कोरोना भाइरसका संक्रमित भेटिएको जानकारी दिएको छ। साथै 2,038 जनामा संक्रमणको लक्षण देखिएको छ। आइतबार लक्षण नदेखेका बिरामीको संख्या 8,581 रहेको थियो भने संक्रमणको लक्षण भएका 425 जना थिए। रूसी राष्ट्रपति पुटिनले सोमबार मास्कोको नजरमा मैत्रीपूर्ण ठहर नभएका मुलुकहरूका नागरिकलाई भिसा जारी नगर्ने बारे आदेश पत्रमा हस्ताक्षर गरेका छन्। युक्रेनमा आक्रमण गरेको न्यूमा रूसमाथि अमेरिका, क्यानाडा र बेलायत लगायत युरोपेली मुलुकहरूले आर्थिक प्रतिबन्ध लगाएको प्रत्युत्तरमा रूसले यो कदम चालेको हो। सोमबारदेखि नै लागू हुने आदेश पत्र अनुसार रूसले नर्वे, स्विजरल्याण्ड, डेनमार्क र आइसल्याण्ड लगायत केही युरोपेली राष्ट्रका नागरिकलाई भिसा जारी नगर्ने भएको छ। साथै यस आदेश पत्रले रूसी विदेश मन्त्रालयलाई रूस विरूद्ध शत्रुतापूर्ण व्यवहार गर्ने विदेशी व्यक्ति विशेष तथा त्यस मुलुकका कानूनी निकायहरूलाई रूस प्रवेश गर्नबाट रोक्ने निर्देशन दिएको छ। गत महिना रूसी सरकारले मैत्रीपूर्ण नरहेका मुलुकहरूको सूची सार्वजनिक गरेको थियो। त्यसमा अमेरिका, क्यानाडा, बेलायत, युरोपेली संघका मुलुकहरू र युक्रेन लगायतका राष्ट्रहरू रहेका थिए। हस्त आजलाई यति नै। फेरि पनि प्रमुख समाचारहरू लिएर म उपस्थित हुने नै छु। आजलाई बिदा दिनुहोस्। धन्यवाद।